नमस्कार, म प्रेक्षा पराजुले फेरि पनि हजुरको माझमा उपस्थित भइ नै सकिसकेको छु। श्रीमद् भागवत तथा रूपको बारेमा हजुरहरूलाई बताउनका लागि। योभन्दा अगाडिको एपिसोडमा मैले हजुरहरूलाई अध्याय 15 पुरुषोत्तम योगमा रहेका विभिन्न कुराहरूको बारेमा मैले हजुरलाई बताएको थिएँ र आज पनि म हजुरलाई अध्याय 15 पुरुषोत्तम योगमा रहेका बाँकी विषयवस्तुहरूको बारेमा हजुरलाई बताउन यहाँ उपस्थित भइ नै सकिसकेको छु। अध्याय 15 पुरुषोत्तम योग। यी सबै सनातन अभिव्यक्ति हुन्, क्षणिक होइनन्। कठोर सङ्घर्ष गर्ने अर्थमा प्रयोग भएको कर्सती शब्द यहाँ महत्त्वपूर्ण छ, किनभने बद्ध जीव फलामको साइलाले बाँधिए जस्तो अवस्थामा छ। ऊ अहङ्कारमा बाँधिएको छ। उसलाई यो भवसागरमा ल्याउने प्रमुख कारण उसको मन हो। उसको मन जब सत्व गुणी हुन्छ, उसका कर्महरू पनि असल हुन्छन्। जब रजोगुणमा उसको मन अल्झिन्छ, उसका कर्महरू पनि कष्टकारक हुन्छन् र तमोगुणमा उसको मन झर्नासाथ ऊ तुच्छ जीव योनिमा भ्रमण गर्नुपर्ने हुन्छ। यस श्लोकमा स्पष्ट रूपले भनिएको छ, यो बद्ध जीव आफ्नो मन तथा इन्द्रिय सहित आवरणमा अवतारित हुन्छ र मुक्त भएपछि उसको यो भौतिक अवतारको पनि नष्ट हुन्छ, तर उसको आध्यात्मिक शरीर भने आफ्नै सामर्थ्यले व्यष्टि रूपमा स्वयं प्रकट हुन्छ। मध्य इन्द्रियणी श्रुतिमा पनि भनिएको छ, शरीर मृत्युमती जीवले आफ्नो भौतिक शरीर त्याग गरेर आध्यात्मिक जगतमा प्रवेश गरेपछि उसलाई पूर्ण आध्यात्मिक शरीर प्राप्त हुन्छ र त्यसै शरीरमा रहेर उसले भगवानलाई प्रत्यक्ष देखेर उहाँसँग कुराकानी गर्न सक्दछ, उहाँको वचन सुन्न सक्दछ र उहाँ जस्तो हुनुहुन्छ त्यही रूपमा चिन्न पनि सक्दछ। स्मृतिमा पनि यस्तै लेखिएको छ, वसन्ती युक्त पुरुषा वैकुण्ठमा रहने जीवहरू सबै भगवानको जस्तो शरीरमा रहन्छन्। जहाँसम्म शारीरिक बनावटको सम्बन्ध छ, त्यसमा भगवत अंशरूप जीवात्मा र विष्णुमूर्तिको पनि विस्तारमा कुनै फरक नै छैन। अर्को शब्दमा भगवानका कृपाले मुक्तिका अवस्थामा जीवले आध्यात्मिक शरीर प्राप्त गर्दछ। महिमा वासङ अर्थात् मेरै अंश भन्ने शब्द पनि यहाँ अत्यन्त सार्थक छ। भगवानको अंश भनेको कुनै भौतिक वस्तुको फुटेको टुक्रा जस्तो होइन। आत्मालाई टुक्राउन सकिँदैन भन्ने कुरा दोस्रो अध्यायमा पनि पढिसकेका छौँ। यो अंश भौतिक रूपले अभिव्यक्ति हुँदैन। आत्मा भौतिक वस्तु जस्तै टुक्र्याउने र जोड्न सकिने खालको हुँदैन। यस्तो अवधारणा यहाँ लागू हुँदैन, किनभने संस्कृतको सनातन शब्दले खण्ड भनेको जनाउँदैन। भगवानकै पृथक अंश सनातन हो। प्रत्येक जीवमा भगवानको सूक्ष्म अंश विद्यमान छ। दोस्रो अध्यायमा पनि प्रारम्भमै भनिएको थियो, त्यस अंशले शारीरिक बन्धनबाट मुक्त भएपछि चिन्मय आकाशको वैकुण्ठ लोकमा आफ्नो पुरानै आध्यात्मिक शरीर प्राप्त गर्दछ र भगवानको सानिध्य प्राप्त गर्दछ। सुनको सानो अंश पनि सुन्नै भए जस्तै भगवानकै अंश भएकाले जीव पनि गुणात्मक दृष्टिले भगवान समान हो भन्ने अभिमत राख्न गरिन्छ। हावाले सुगन्धलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन जस्तै यस संसारमा पनि जीवात्माले पनि आफ्नो देहात्मक बुद्धिको अवधारणालाई एक शरीरबाट अर्को शरीरमा पुर्याउँदछ। यसरी जीवले एउटा शरीर धारण गर्दछ अनि त्यसलाई त्यागेर फेरि अर्को शरीरमा जाने गर्दछ। अर्थात् यहाँ जीवलाई आफ्नो शरीरको नियन्त्रक ईश्वरका रूपमा वर्णन गरिएको छ। उसले चाहेमा आफ्नो वर्तमान शरीरलाई त्यागेर त्यसमा उच्चतर योनिमा पनि पुग्न सक्दछ र उसैको चाहना अनुरूप निम्नतर योनिमा पनि जान सक्दछ। यस विषयमा उसलाई केही मात्रामा स्वतन्त्रता प्राप्त छ।
उसको शरीरमा जुन परिवर्तन हुन्छ त्यो पनि ऊ स्वयंमा निर्भर गर्दछ। मृत्यु कालमा जस्ता भावना उसका मनमा उत्पन्न हुन्छ त्यही नै भावना अनुरूपकै शरीर वा अवस्थामा उसले अर्को जन्ममा पाउँदछ। यदि मृत्युकालमा उसले आफ्नो भावना वा चेतनामा कुकुर बिरालोको चेतना जस्तो बनाएको छ भने उसले आगामी जन्ममा पनि कुकुर बिरालोको शरीर प्राप्त गर्दछ। यदि उसले आफ्नो चेतना दैवी गुणमा स्थिर गरेका छ भने पनि उसलाई देवताको स्वरूप प्राप्त हुन्छ। त्यस समय यदि ऊ कृष्ण भावना भावित बन्न पुगेको रहेछ भने पनि उसले आध्यात्मिक जगतमा स्थित कृष्ण लोकमा पुगेर कृष्णको सानिध्य प्राप्त गर्दछ। यो भौतिक संसार र शरीर नाश भएपछि सबै कुरा नाश हुन्छ भन्ने दाबी मिथ्या हो। व्यष्टि आत्मा एउटा शरीरबाट अर्को शरीरमा देहान्तरण गर्दछ र वर्तमान शरीर तथा यसका क्रियाकलापहरू नै आगामी शरीरमा आधार भूमि बन्दछन्। कर्म अनुसार मानिसले भिन्न शरीर प्राप्त गर्दछ र समय पुगेपछि उसले त्यो शरीर त्याग गर्नु पर्दछ। यहाँ भनिएको छ आगामी शरीरको बीच वहन गरिरहेको सूक्ष्म शरीरको पनि अर्को जन्ममा त्यस्तै अनुसारको शरीर विकसित गर्दछ। एउटा शरीरबाट अर्को शरीरमा देहान्तरण गर्ने प्रक्रिया र यही शरीरमा रहेर गर्नुपर्ने जीवन सङ्घर्षलाई नै कर्सर्ती भनिन्छ। यसरी दोस्रो स्थूल शरीर धारण गरेर जीवले मनलाई वरिपरि रहेका विषय प्रकारका कान, आँखा, जिब्रो, नाक तथा स्पर्श इन्द्रियहरू प्राप्त गर्दछ। यस प्रकार उसले विशेष किसिमका इन्द्रिय विषयहरूलाई भोग गर्दछ। अर्थात् अर्को शब्दमा यदि जीवले आफ्नो चेतनालाई कुकुर बिरालोको स्वभावमा जस्तो बनायो भने पनि अर्को जन्ममा उसले कुकुर बिरालोको शरीर पाउँदछ र यसैको भोग गर्दछ। चेतना मौलिक रूपमा पानी जस्तै सङ्लो वा शुद्ध हुन्छ, तर पानीमा खास रङ मिसिएपछि त्यसको रूप पनि त्यसै अनुरूप परिवर्तित हुन्छ। आत्मा शुद्ध भएकाले चेतना पनि शुद्ध छ, तर भौतिक गुणहरूको सङ्गतले गर्दा नै चेतनामा परिवर्तन हुन्छ। वास्तविक चेतना भनेको कृष्ण भावना मृत्य हो, तसर्थ जब कोही कृष्ण भावनामा स्थिर हुन्छ उसको जीवन पवित्र हुन्छ। तर यदि उसको चेतना कुनै पनि भौतिक प्रवृत्तिसँग मासिएको र गाँसिएको छ भने अर्को जीवनमा पनि उसले त्यस्तै किसिमको शरीर प्राप्त गर्दछ। उसले फेरि पनि मानिसकै शरीर पाउँदछ भन्ने केही निश्चय नै छैन। उसले कुकुर, बिरालो, सुँगुर, देवता वा 84 लाख योनिमध्ये कुनै एक योनि पाउन सक्दछ। मूर्खहरू जीवले कसरी आफ्नो शरीर त्याग्दछ भन्ने कुरा बुझ्दैनन्। न तिनीहरू प्रकृतिको गुणहरूका अधीनमा रहेर कस्तो प्रकारको शरीर जीवले उपभोग गर्दछन् भन्ने नै बुझ्दछन्। तर ज्ञानको परीक्षण पाएका आँखाले भने यी सम्पूर्ण कुराहरू देख्न सक्दछन्। अर्थात् ज्ञान चरकचुस भन्ने शब्द अत्यन्त महत्त्वपूर्ण छ। ज्ञान बिना कसैले पनि जीवले वर्तमान शरीर कसरी त्याग गर्दछ, अर्को जन्ममा उसले कस्तो शरीर प्राप्त गर्दछ र अहिले ऊ यस्तो शरीरमा किन बसिरहेको छ भन्ने कुरा जान्न सक्दैनन्। यसका लागि प्रशस्त मात्रामा ज्ञानको आवश्यकता पर्दछ र त्यस्तो ज्ञान प्रामाणिक गुरु तथा श्रीमद् भागवत गीता जस्ता साहित्यहरूबाट मात्र प्राप्त गर्न सकिन्छ। यस्ता कुराहरूको अनुभव गर्ने कार्यमा अभ्यासरत व्यक्ति भाग्यशाली हो। प्रत्येक जीवले विशेष परिस्थितिका अधीनमा रहेर शरीर त्याग गर्दछ। उसले विशेष परिस्थितिकै अधीनमा रहेर जीवन निर्वाह गर्दछ र प्रकृतिका
गुणहरूको अधीनमा रही विशेष परिस्थितिको भोग गर्दछ। फलस्वरूप ऊ इन्द्रिय भोगहरूको भ्रममा परेर विभिन्न प्रकारका सुख र दुःखबाट पीडित भइरहन्छ। यस्ता व्यक्तिहरू आफ्नो इच्छा र काम वासनाद्वारा नै सधैँ मूर्ख बनिरहन्छ र शरीर परिवर्तन तथा विशेष शरीरमा रहेको आफ्नो अवस्थितिलाई बुझ्ने सम्पूर्ण शक्ति नष्ट गरिदिन्छन्। तसर्थ तिनीहरू यसलाई बुझ्न सक्दैनन्। आध्यात्मिक ज्ञानको विकास गरेका व्यक्तिले मात्र आत्मा शरीरभन्दा भिन्न छ, आत्माले शरीर परिवर्तन गरिरहन्छन् अनि विभिन्न किसिमले कर्मफल भोगिरहन्छ भन्ने कुरा देख्न सक्दछ। यस्तो ज्ञान हुने व्यक्तिले बद्ध जीवहरू यस भौतिक संसारमा कसरी कष्ट भोगिरहेका छन् भन्ने अनुभव पनि गर्न सक्दछन्। त्यसैले कृष्ण भावनामा अघि बढिसकेका भक्तहरू यो ज्ञानलाई सर्वसाधारण ज्ञानमासमा पुर्याउन प्रयत्नशील रहन्छ, किनभने सर्वसाधारण मानिसहरूको बद्ध जीवन अत्यन्त कष्टमय हुन्छ। ती मानिसहरूले पनि त्यस्तो कष्टमय जीवनबाट बाहिर निस्केर कृष्ण भावना भावित हुनु पर्दछ र आध्यात्मिक लोकमा पुग्नका लागि स्वयं आफूलाई मुक्त बनाउनु पर्दछ। आत्मसाक्षात्कार गरेका प्रयत्नशील योनिहरूले पनि यी सबै कुराहरू स्पष्टसँग देख्न सक्दछन्, तर जसको मन विकसित भएको छैन र जसका आत्मसाक्षात्कार पनि भएको छैन, तिनीहरूले प्रयत्न गरे पनि कहाँ के भइरहेको छ भन्ने देख्न सक्दैनन्। अर्थात् आत्मसाक्षात्कारको मार्गमा लागेका योनिहरू धेरै हुन सक्दछन्, तर जसलाई आत्मसाक्षात्कार भएको छैन तिनले जीवको शरीरमा कस्ता कस्ता परिवर्तन भइरहेका छन् भन्ने देख्न पनि सक्दैनन्। यस प्रसङ्गमा योगिन शब्द महत्त्वपूर्ण छ। आजकल अनेक किसिमका तथाकथित योगीहरू छन् र तिनीहरूका धेरै योग सङ्गठनहरू पनि छन्, तर वास्तविक आत्मसाक्षात्कारका विषयमा भने तिनीहरू अन्धा नै छन्। तिनीहरू केही सीमित आसन वा व्यायाममा नै व्यस्त रहिरहन्छन् र केही सांसारिक सुगठन तथा स्वास्थ्य लाभ गरेर सन्तुष्ट हुन्छन्। यसबाहेक तिनीहरूलाई थप केही जानकारी हुँदैन। त्यस्ता मानिसहरूलाई नै भनिन्छ यन्थातोप्य कृतानतम। यस्तो तथाकथित योग पद्धतिको अभ्यास गरेर तिनीहरू कहिले पनि स्वरूप सिद्ध हुन सक्दैनन्। त्यस्ता मानिसहरूले आत्माको देहान्तरण प्रक्रियालाई बुझ्न सक्दैनन्। वास्तविक योगको अभ्यास गरेका व्यक्तिले मात्र आत्मा, जगत र परमेश्वरको अनुभूति गर्न सक्दछन्। अर्को शब्दमा भन्ने हो भने कृष्ण भावनामा रहेर शुद्ध भक्तिमा लागेका भक्ति योगीले मात्र कुन कुरा कसरी भइरहेछ भन्ने कुरा बुझ्न सक्दछन्। सम्पूर्ण विश्वको अन्धकार नाश गर्ने सूर्य मबाट नै प्रकाशित हुन्छ र त्यसैगरी अग्नि र चन्द्रमामा हुने तेज पनि मबाट नै उत्पन्न हुन्छन्। अर्थात् अज्ञानी मानिसहरूले यो सबै काम कसरी भइरहेको छ भन्ने कुरा बुझ्न सक्दैनन्। तापनि भगवानले यहाँ जे भन्नुभएको छ त्यसैलाई बुझे पनि मानिसमा ज्ञानको उदय हुन थाल्दछ। सूर्य, चन्द्र, अग्नि तथा बिजुली सबै देखिएकै छन्, तर त्यो सूर्यको तेज, त्यो चन्द्रमाको तेज अनि अग्नि र बिजुलीको तेज सबै भगवानबाट नै उत्पन्न भएका हुन् भन्ने कुरा मात्र बुझ्ने प्रयास गर्नुपर्दछ। यस्तो अवस्थामा कृष्ण भावना मृतकको परमात्माले यस भौतिक जगतका बद्ध जीवहरूको प्रगतिका लागि ठूलो अवसर प्रदान गर्दै आएको छ। जीवात्मा मूलत परमेश्वरकै अंश भएको हुनाले भगवानले यहाँ तिनका कसरी आफ्नो घर भगवत धाममा फर्किन सक्दछन् भन्ने सङ्केत गर्नुभएको छ। यस श्लोकबाट हवे सूर्यले सम्पूर्ण सौर्यमण्डललाई प्रकाशित
गरिरहेको छ भन्ने कुरा बुझ्न सक्दछौँ। ब्रह्माण्डहरू अनेक छन् र सौर्यमण्डल पनि अनेकौं छन्, तर प्रत्येक ब्रह्माण्डमा केवल एउटै मात्र सूर्य छ। भगवत गीता 10देखि 21 पनि चन्द्रमा पनि एउटा नक्षत्र मानिएको नक्षत्रमय शशि परमेश्वरको चिन्मय आकाशको आध्यात्मिक तेज नै सूर्यको प्रकाश हो। सौन्दर्य सँगसँगै मानिसको कामकाजहरू आरम्भ हुन्छन्। भोजन तयार पार्नका लागि तिनीहरू आगो बल्दछन्, कर कारखाना सञ्चालन गर्न र यस्तै अनेकौं काम गर्न मानिसहरू छल्काउँछन्। आगोका सहायताले धेरै कामहरू गरिरहन्छन्। तसर्थ सूर्योदय, अग्नि प्रज्वलन तथा चन्द्रमाको प्रकाश जीवका लागि आनन्ददायी हुन्छन्। तिनीहरूको सहयोग बिना जीव बाँच्न सक्दैनन्। तसर्थ मानिसलाई यी सूर्य, चन्द्र तथा अग्निको प्रकाश र तेज स्वयं भगवान कृष्णले उत्पन्न भइरहेको छ भन्ने ज्ञान हुनासाथ उनीहरूका कृष्ण भावनाको उदय हुन्छ। चन्द्रमाको प्रकाशले सबै प्रकारका वनस्पतिहरू पोषित हुन्छन्। चन्द्रमाको आनन्ददायक प्रकाश पाउँदा मानिसले सजिलैसँग भगवान कृष्णको कृपा पाएको जीवन्त अनुभूति गर्दछ र त्यसबाट आनन्दित हुन्छन्। उसको कृपा बिना सूर्य, चन्द्र र अग्निको अस्तित्व रहँदैन र यी सूर्य, चन्द्र र अग्नि नभए हामी जीवित रहन सक्दैनौँ। यी पनि बद्ध जीवका कृष्ण भावना जोगाउने केही विचारहरू हुन्। म प्रत्येक लोकमा प्रवेश गर्दछु र मेरो शक्ति सबै लोकहरूमा आफ्नो कक्षमा स्थित छ। म चन्द्रमा भएर समस्त वनस्पतिलाई जीवन रस प्रदान गर्दछु। अर्थात् यहाँ के कुरा बुझ्न सकिन्छ भने यी सबै लोकहरू भगवानको शक्तिले गर्दा नै हावामा स्थित भइरहेका छन्। भगवान त प्रत्येक अणु, प्रत्येक लोक तथा प्रत्येक जीवमा प्रविष्ट हुनुहुन्छ। ब्रह्म संहितामा पनि यसको विवेचना गरिएको छ। त्यहाँ भनिएको छ, परमात्मा भगवानकै अंश हुनुहुन्छ र उहाँ प्रत्येक लोक, प्रत्येक ब्रह्माण्ड, प्रत्येक जीव र अणुमा प्रविष्ट हुनुहुन्छ। उहाँको उपस्थितिले नै गर्दा प्रत्येक वस्तु ठीक तरिकाले प्रकट भएका हुन्। आत्माको उपस्थिति भएकाले नै जीवित मनुष्य पानीमा पौडिन सक्दछ, तर जब त्यो जीवित स्फुलिङ्ग शरीरबाट बाहिर निस्कन्छ तब शरीर मुर्दा बन्दछ अनि त्यो शरीर पानीमा डुब्दछ। जलेपछि यो शरीर पनि तृण वा अन्य वस्तु जस्तै माथि उत्रिन्छ, तर मर्ने बित्तिकै मृत शरीर पानीमा डुब्छ। यसै गरी यो सबै लोकहरू शून्यमा अडिएका छन्। भगवानकै परम शक्तिले प्रवेशका कारणले नै यस्तो भएको हो। जसरी हातभरिको धुलोलाई मुङ्नेले अडिरहेको हुन्छ, त्यसै गरी नै प्रत्येक लोकहरूका उहाँको शक्ति अडिरहेको छ। मुठीमा बन्द रहन्जेल धुलो निस्किन पनि सक्दैन, त्यही धुलोलाई हावाले फाल्ने बित्तिकै त्यो तल झर्दछ। त्यसै गरी वायुमा पौडिरहेका यी सबै लोकहरू वास्तवमा विराट स्वरूप भगवानका मुठीमा बाँधिएका छन्। उहाँकै बल र शक्तिले गर्दा नै समग्र जड तथा अचर वस्तु आफ्ना स्थानमा अडिएर रहन सकेका छन्। वैदिक मन्त्रमा पनि छ, भगवानकै शक्तिले गर्दा सूर्य चम्किरहेका छन्, तर सारा लोकहरू लगातार घुमिरहेका छन्। उहाँकै कारणले यदि यस्तो नहुँदो हो भने यी सारा लोकहरू वायुमा धुलोका कण उठे जस्तै उड्ने थिए र नष्ट पनि हुने थिए। यसै गरी भगवानकै शक्तिले गर्दा चन्द्रमाबाट सबै वनस्पतिहरूको शोषण भइरहेको छ। चन्द्रलोककै प्रभावले गर्दा सागसब्जी स्वादिष्ट हुने गर्दछ। चन्द्रमाको प्रकाश बिना वनस्पति वा सागसब्जीहरू न बढ्न सक्दछन् न स्वादिष्ट नै हुन सक्दछन्। मानव समाज भगवानकै कृपाद्वारा काम गरिरहेका छन्, सुखपूर्वक बाँचिरहेका छन् र भोजनको स्वाद लिइरहेका छन्। अन्यथा मानव जाति जीवित रहन पनि सक्ने थिएन। यहाँ रसात्मक शब्द अत्यन्त महत्त्वपूर्ण छ। प्रत्येक वस्तु परमेश्वरको
शक्तिद्वारा नै चन्द्रमाको प्रभावले स्वादिष्ट हुन पुगेका हुन्। म समस्त जीवका शरीरमा रहने वैष्णवर वा पाचन अग्नि हुँ र मैले नै श्वास प्रश्वास युक्त प्राणवायुमा मिलेर 4 प्रकारको खाद्यहरूलाई पचाउने काम गर्दछु। अर्थात् आयुर्वेद शास्त्र अनुसार अमाशय पेटमा पनि एक प्रकारको अग्नि हुन्छ र त्यसले खाइएको सम्पूर्ण भोजन पचाउनका लागि काम गर्दछ। त्यो अग्नि प्रज्वलित भएको बेला हामीले भोक लगाउँदछौँ र त्यही अग्नि मन्द भएको बेला भोक लाग्दैन। यसरी कहिलेकाहीँ अग्नि मन्द हुँदा औषधि उपचारको पनि आवश्यकता पर्दछ। जे होस् यो अग्निले भगवानकै प्रतिनिधित्व गर्दछ। वैदिक साहित्य बृहदारण्यक उपनिषद 5.9.1 मा पनि यस मन्त्रद्वारा परमेश्वर या ब्रह्म नै अग्निका रूप अवाशय भित्र रहेर सबै प्रकारका अन्न पचाउने गर्दछन् भन्ने कुराको पुष्टि गरिएको छ। यसरी सबै प्रकारका अन्नलाई पचाउने कार्यमा भगवानको भूमिका रहने हुँदा जीव खानेकुरामा स्वतन्त्र छैन। पाचन कार्यमा भगवानले सहायता नगरुन्जेल केही पनि खान सकिँदैन। भगवानले नै खाद्य अन्नको उत्पादन गर्नुहुन्छ र उहाँले नै उक्त खाद्यलाई पचाउने काम पनि गर्नुहुन्छ। उहाँकै कृपाले हामी जीवनको आनन्द लिइरहेका छौँ भने वेदान्त सूत्र 1.2.27 मा पनि यसको पुष्टि गर्दै भनिएको छ। भगवान ध्वनि वा शब्दभित्र, शरीरभित्र, वायुभित्र तथा आमाशयमा पनि पाचन शक्तिका रूपमा उपस्थित हुनुहुन्छ। खाद्य 4 प्रकारका हुन्छन्। कुनै निल्ने, कुनै चपाउने, कुनै चाट्ने, कुनै चुस्ने खालका। भगवान सबै प्रकारका खाद्यलाई पचाउने पाचन शक्ति हुनुहुन्छ। म प्रत्येक जीवका हृदयमा अवस्थित छु। मबाट नै स्मृति, ज्ञान र विस्मृतिहरू हुन्छन्। म नै वेदहरूद्वारा जान्न योग्य छु। निश्चय नै म वेदान्तको संकलनकर्ता हुँ र म नै समस्त वेदको ज्ञाता पनि हुँ। अर्थात् परमेश्वर परमात्माका रूपमा प्रत्येक जीवका हृदयमा निवास हुनुहुन्छ र उहाँबाट नै सबै कर्महरू प्रारम्भ हुन्छन्। जीव आफ्ना पूर्व जन्मका सबै कुराहरू भुल्ने गर्दछन्, तैपनि उसले प्रत्येक कार्यहरू परमेश्वरकै निर्देशन अनुसार गर्नुपर्ने हुन्छ। परमेश्वर उसका सबै कार्यमा साक्षी हुनुहुन्छ। जीव यस जन्ममा पनि आफ्ना विगतका कार्य अनुसारकै कार्य गर्न थाल्दछन्। यसका लागि आवश्यक पर्ने ज्ञान छ, स्मृति उसलाई दिएको हुन्छ, तर आफ्नो पूर्व जीवनका कुराहरू भने उसलाई बिर्सदै जान्छ। भगवान सर्वव्यापी मात्रै हुनुहुन्न, उहाँ प्रत्येकका हृदयमा निवास गर्नुहुने अन्तर्योगी पनि हुनुहुन्छ। उहाँले विभिन्न कर्मको फल प्रदान गर्नुहुन्छ। उहाँ निराकार ब्रह्म भगवान र अन्तर्योगी परमात्माका रूपमा मात्र होइन, वेदका अवतारका रूपमा पनि पूजनीय हुनुहुन्छ। वेदले मानिसहरू उचित ढङ्गले आफ्नो जीवन बिताउन सकुन् र अन्त्यमा भगवानको धाममा फर्किन सकुन् भनेर सही किसिमको बाटो देखाउने गर्दछन्। वेदहरूले पनि भगवान कृष्णका बारेमा ज्ञान प्रदान गर्दछन् भने कृष्ण आफै वेद व्यासको अवतार लिएर वेदान्तका सूत्रहरूको सङ्कलन पनि गर्नुहुन्छ। वेदान्त सूत्रकै भाष्यका रूपमा लेखिएको छ। श्रीमद् भागवतमा व्यासदेवले वेदान्त सूत्रको यथार्थ ज्ञान प्रस्तुत गर्नुभएको छ। भगवान स्वयं पूर्ण हुनुहुन्छ, त्यसैले उहाँ बद्ध जीवहरूको पनि उद्धारका लागि अन्न प्रदान गर्नुहुन्छ, त्यसलाई पचाउनु पनि हुन्छ। तिनीहरूको क्रियाकलापहरूको साक्षी बनिदिनुहुन्छ र वेदका रूपमा तिनीहरूलाई ज्ञान पनि दिने गर्नुहुन्छ। साथै भगवान कृष्णका रूपमा भगवत गीताका शिक्षक पनि हुनुहुन्छ। यस प्रकार उहाँ सर्व कल्याणकारी तथा सर्वोदयमय ईश्वर हुनुहुन्छ।
त्यसैले उहाँ बद्ध जीवहरूका लागि सर्वदा पूजनीय हुनुहुन्छ। जीवले आफ्नो शरीर छोड्न साथ उक्त शरीरलाई भुलिदिन्छ तापनि परमेश्वरद्वारा प्रेरित भएर पुनः पूर्ववत काम गर्न थाल्दछ। जीवले बिर्सिए पनि भगवानले उसलाई त्यस्तो बुद्धि दिनुहुन्छ जसद्वारा ऊ आफ्नो पूर्वजन्मको अधुरो कामलाई पनि फेरि नवीकरण गर्न थाल्दछ। यस प्रकार जीवले आफ्नो हृदयमा विराजमान रहने परमेश्वरको पनि आदेश अनुसार यस जगतको सुख र दुःखको भोग गर्दछ। अझ त्यति मात्र नभएर उसबाट वेदको अध्ययन गर्ने र त्यसलाई बुझ्ने अवसर पनि प्राप्त गर्दछ। यदि कसैले साँच्चै नै वेदको ज्ञान प्राप्त गर्न चाहन्छ भने त्यस कार्यका लागि आवश्यक पर्ने जति बुद्धि कृष्णले उसलाई प्रदान गर्नुहुन्छ उहाँले वैदिक ज्ञान किन प्रदान गर्नुहुन्छ, किनभने जीवले कृष्णलाई बुझ्नु अति आवश्यक छ। वैदिक साहित्यले पनि यसको पुष्टि गरेको छ। यसै चारै वेददेखि लिएर वेदान्त सूत्र तथा उपनिषद र पुराणहरू समेत समग्र वैदिक साहित्यमा पनि परमेश्वरको महिमा गान गरिरहेको छन्। वैदिक अनुष्ठानद्वारा वैदिक दर्शनको परिचर्चाद्वारा र उहाँकै भक्तिमय सेवा पूजाद्वारा उहाँलाई प्राप्त गर्न सकिन्छ। अथवा वेदका उद्देश्य कृष्णलाई बुझ्नु हो। वेदको निर्देशन अनुसार हामी कृष्णलाई चिन्न सक्दछौँ र कृष्णको अनुभूति गर्न सक्दछौँ। भगवान नै परम लक्ष्य हुनुहुन्छ। वेदान्त सूत्र 1.1.4 ले पनि यसैको पुष्टि गर्दै जस्तै मानिसले 3 अवस्थामा रहेर सिद्धि प्राप्त गर्दछ। वैदिक साहित्यले पनि ज्ञानद्वारा मानिसले भगवानसँगको आफ्नो सम्बन्ध बुझ्दछ। विभिन्न विधि विधानहरू सम्पन्न गरेर उहाँ समक्ष पुग्न सक्दछ र अन्त्यमा भगवानलाई नै परम लक्ष्यका रूपमा प्राप्त गर्दछ। यस श्लोकमा वेद प्रयोजन, वेदको ज्ञान र वेदको लक्ष्यलाई स्पष्ट रूपमा परिभाषित गरिएको छ। जीव 2 प्रकारका छन्, एउटा च्युत र अर्को अच्युत। भौतिक जगत प्रत्येक जीव च्युत क्षर हुन्छ भने आध्यात्मिक जगत प्रत्येक जीव अच्युत अक्षर भनिन्छ। अर्थात् स्वयं भगवानले पनि व्यासदेवको अवतार लिएर वेदान्त सूत्रको प्रतिपादन गर्नुभएको कुरा पहिले नै भनियो। अब यहाँ भगवानले संक्षेपमा वेदान्त सूत्रको विषयवस्तु प्रस्तुत गरिरहनु भएको छ। उहाँको अनुसार अनन्त संख्यामा रहेको जीवलाई च्युत क्षर र अच्युतलाई अक्षर 2 गरी वर्गमा विभाजित गरिएको छ। जीव भनेको भगवानकै सनातन पृथकीकृत अंश हुन्। जब तिनीहरू भौतिक प्रकृतिका सम्पर्कमा आउँदछन् भूत कहलाउँदछन्। संस्कृत शब्दमा क्षर सवीर्ण अर्थात् जीवात्मा च्युत क्षर भन्ने हो। भगवानसँग एउटा जीवलाई अच्युत भनिएको छ। एक हुनुको अर्थ आफ्नो निजी सत्ता नै नरहनु होइन, दुवै बीचको भिन्नता नहुनु मात्र हो। तिनीहरू सबै सृष्टिका प्रयोजन प्रति सहमत छन्। निश्चय नै आध्यात्मिक जगतमा सृजना भन्ने कुरा केही छैन। तापनि वेदान्त सूत्रले भगवानलाई समस्त उद्धवको स्रोत मानिएको हुँदा यहाँ त्यही विचारधारा व्याख्या गरिएको छ। भगवान श्रीकृष्णले भनाइ अनुसार जीवलाई 2 श्रेणी छन्। यस कुरा वेदमा प्रमाणित गरेर त्यसैलाई यसको बारेमा सन्देह गर्ने कुनै ठाउँ नै छैन। मन र 5 इन्द्रियहरूलाई लिएर यस संसारमा सङ्घर्ष गरिरहेका जीव शरीरधारी छन् र शरीर परिवर्तनशील छन्। जीवात्मा बद्ध अवस्था रहन्छ तबसम्म उसको शरीर पनि पदार्थका सँगसँगबाट परिवर्तन हुन्छ। पदार्थ सँगै परिवर्तनशील हुन्छ, त्यसैले जीव पनि परिवर्तनशील देखिन्छ। तर आध्यात्मिक जगत शरीरको निर्माण पदार्थबाट हुँदै त्यसैलाई उसँगमा परिवर्तन पनि हुँदैन। भौतिक जगतमा पनि जीवात्माहरू 6 प्रकारका परिवर्तनहरूबाट पर हुने गर्दछन्। ती हुन् जन्म, वृद्धि, स्थिति, प्रजनन, क्षय र विनाश। यी सबै भौतिक शरीरका परिवर्तनहरू हुन्। तर आध्यात्मिक जगतमा शरीर परिवर्तन हुँदैन र त्यहाँ जन्म छैन, मृत्यु नै छैन र बुढाए पनि छैन। त्यहाँ एउटा सबै अवस्था रहन्छ। क्षर जीवात्मामा ब्रह्मादेखि लिएर सानो कमिलासम्म पनि सबै जीवहरू भौतिक प्रकृतिका संसर्गमा आउँदछन् र यहाँ आएर तिनीहरूले आफ्नो शरीर परिवर्तन गर्दछ। तसर्थ यो सबै क्षर अर्थात् च्युत हुन्। तर आध्यात्मिक जगतमा भने सबै एकत्व भाव मुक्त हुन्छन्। यी सबै अतिरिक्त भएको सर्वश्रेष्ठ अविनाशी परम पुरुष परमात्मा हुनुहुन्छ र यी तिनै लोकमा प्रवेश गरे ती सबै पालन गरिरहनु पर्दछ। अर्थात् यो श्लोकको भावार्थ कठोपनिषद 2.2.13 मा भनेर
उपनिषद 6.13 मा पनि अत्यन्त सुन्दर ढङ्गले प्रस्ताविएको छ। त्यस अनुसार सृष्टिमा केही पनि बद्ध र केही मुक्त अवस्था गरी असंख्य जीव छन् र ती सबै एउटा परमपुरुष परमात्मा हुनुहुन्छ। उपनिषद यस्तो श्लोकांश छ, अर्थात् के हो भने बद्ध तथा मुक्त दुवै प्रकारका समस्त जीवहरूका एउटै परमपुरुष भगवान हुनुहुन्छ र उहाँको नै ती सबै पालन गरिरहनु पर्दछ र तिनीहरूको विधान कर्मअनुसार भोग गर्ने सुविधा पनि प्रदान गर्नुपर्छ। उनी भगवान परमात्मा रूपमा हृदय निवास गर्नुहुन्छ र उहाँले राम्रोसँग बुझेको बुद्धिमान व्यक्तिले मात्र जीवनको पूर्ण शान्ति प्राप्त गर्न सक्दछ। म सर्वश्रेष्ठ तथा दिव्य भएका हुनाले च्युत र अच्युत, क्षय र अक्षय दुवैसँग परछु तथा यस संसारमा वेदमा र परमपुरुषका सबै विख्यात छु। अर्थात् चाहे बद्ध जीव होस् चाहे मुक्तात्मा होस्, भगवान भन्दा ठुलो कोही नै हुन सक्दैन। त्यसैले उहाँ पुरुषोत्तम हुनुहुन्छ। यहाँ जीव तथा भगवान पृथक व्यष्टि हुन् भनेर स्पष्ट छ, तर तिनका अन्तर के छ भने जीवात्मा चाहे बद्ध अवस्थामा रहेर होस् चाहे मुक्त अवस्थामा उसले मात्रामा भगवानको अचिन्त्य शक्तिलाई पार गर्न सक्दैन। जीवात्मा र परमेश्वर समान स्तरका वा बराबरी हुन् भन्ने सोच्नु सबै पक्षमा गलत हो। जीवात्मा र परमेश्वर व्यक्तित्वका बीचमा जहिले पनि श्रेष्ठता र निम्नता रहिरहन्छ। भगवान भन्दा ठुलो कोही नै हुन सक्दैन। त्यसैले यो उत्तम शब्द यहाँ अत्यन्त सार्थक छ। यहाँ यो लोक सबै पौरुष आगाम स्मृति शास्त्रका लागि प्रयुक्त लेखित भएको छ। वेदको प्रयोजनको व्याख्या स्मृति शास्त्रहरूद्वारा गरिएको छ। वेदहरूमा भगवानको अन्तयोगी परमात्मा स्वरूपको पनि वर्णन गरिएको छ। वैदिक शास्त्र छन्दोपनिषद 8.12.3 मा पनि लेखिएको छ, शरीरबाट बाहिर त्यस परम आत्माको निराकार ब्रह्म ज्योतिमा प्रवेश गर्नुहुन्छ अनि उहाँ आफ्नो आध्यात्मिक पहिचानका साथ आफ्नो त्यही रूपमा रहिरहनुहुन्छ। त्यही परम आत्मालाई नै परम पुरुष भनिन्छ। यसको अर्थ हो परम पुरुषले आफ्नो आध्यात्मिक तेजको प्रदर्शन गर्नुहुन्छ र प्रसारित गर्नुहुन्छ। यही नै परम प्रकाश हो। त्यस परम पुरुषको पनि एउटा स्वरूप छ, त्यो नै अन्तयोगी परमात्मा स्वरूप सत्यवती र पराशरको पुत्र रूपमा अवतार लिएर व्यासदेवका रूपमा उहाँले वैदिक ज्ञानको व्याख्या गर्नुभयो, जसलाई शङ्करियत रहित भएर मैले नै पुरुषोत्तम भगवानको रूपमा जान्दछु, त्यसलाई सबै कुरा जानेको छ। हे भारत, त्यस्तो व्यक्तिलाई आफूलाई सधैँभरि मेरै पूर्ण भक्तिमा संलग्न गरिराख्दछन्। अर्थात् जीव तथा परम सत्य भगवानको स्वाभाविक स्थितिका विषयमा मानिसहरू अनेक दार्शनिक बहस गर्दछन्, तर यस श्लोकमा भगवान स्पष्टसँग व्याख्या गर्दै भन्नुभएको छ, जसले भगवान कृष्णलाई नै परम पुरुष जान्दछ त्यो व्यक्ति नै वास्तवमा कुराको ज्ञाता हो। अपूर्ण ज्ञाताको र परम सत्यको विषयमा चिन्तन मात्रै भने अपूर्ण ज्ञाताले परम सत्यका विषयमा केवल चिन्तन मात्रै गर्दछन् भने पूर्ण ज्ञाता आफ्नो अमूल्य समयको उपव्यय नगरी सबै कृष्ण भावनामा संलग्न हुन्छ र भगवानको भक्तिमा प्रारम्भ गर्दछ। भगवत गीताका सम्पूर्ण श्लोकहरूमा पनि यही सत्यलाई जोड दिएको छ। तैपनि जीव र परमेश्वरलाई एउटै वा समान ठान्ने भगवत गीताका कयौं कठोर भाष्यकारहरू पनि छन्। मौखिक रूपमा सुनेरै जानिने हुनाले वैदिक ज्ञानलाई श्रुति भनिन्छ। वास्तवमा वैदिक उपदेश कृष्ण तथा उहाँकै प्रतिनिधि स्वरूप आधिकारिक भक्तहरूबाटै मात्र ग्रहण गर्नुपर्दछ। यहाँ कृष्णले प्रत्येक वस्तुको अन्तरलाई सुन्दर ढङ्गले व्याख्या गर्नुभएको छ। त्यसैले मानिसले त्यहाँ स्रोतहरूबाट श्रवण गर्नुपर्दछ। सुँगुरले सुगे जस्तै गरेर सुनेर केही लाभ हुँदैन, मानिसले आधिकारिक व्यक्तिबाट सुनेर बुझ्नु पर्दछ। वैदिक चिन्तन गरेर मात्रै पनि हुँदैन, मानिसले सम्पूर्ण जीवहरू सधैँ भगवानकै अधीनमा छन् भन्ने कुराको विनम्र भावले भगवत गीताबाट नै सुन्नु पर्दछ। जसले यो कुरा बुझ्दछ त्यसले नै श्रीकृष्णले भन्नु भए अनुसार वेदको प्रयोजनलाई जानेको मानिन्छ। यी बाहेक अरू कसैले पनि वेदको आशय बुझ्दैनन्। व्रजति शब्दको पनि
यहाँ अन्त्य सार्थक छ। कतिपय ठाउँहरूमा भजति शब्दको सम्बन्ध भगवानको सेवा गर्ने अर्थमा व्यक्त भएको छ। यदि कुनै पनि व्यक्ति पूर्ण कृष्ण भावना नृत्यमा संलग्न छ वा भगवानको भक्तिमा तल्लीन छ भने उसले सारा वैदिक ज्ञानलाई बुझिसकेको छ भन्ने जान्नु पर्दछ। वैष्णव परम्परामा पनि के भन्ने गरिन्छ भने कृष्ण भावना भक्तिमा लागेको भक्तले परम सत्यलाई बुझ्न अरू आध्यात्मिक विधि विधानहरूको पालन गरिरहनु पर्ने कुनै पनि आवश्यकता नै पर्दैन। भगवानको भक्ति सेवामा संलग्न भएको हुनाले ऊ पहिले नै आफ्नो लक्ष्यसम्म पुगिसकेको हुन्छ। ज्ञानका सबै प्रारम्भिक विधिहरूलाई उसले पार गरिसकेको हुन्छ। तर कसैले पनि सयौं हजारौं जन्मसम्म चिन्तन गरिरहे पनि श्री कृष्ण नै भगवान हुनुहुन्छ र उहाँ नै शरणमा पर्नुपर्छ भन्ने लक्ष्य निर्धारण गर्न सक्दैन। फलस्वरूप उसले वर्षौंदेखि वा जन्म जन्मान्तरसम्म पनि चिन्ता साबित गर्छ। हे अनाथ, यो ज्ञान वैदिक शास्त्रको सबैभन्दा गोपनीय अंश हो जसलाई अहिले मैले प्रकट गरे। हे भरत पुत्र, जसले यसलाई राम्ररी बुझ्दछ त्यो बुद्धिमान मानिन्छ र उसका सबै प्रयासहरू पूर्ण भएको मानिन्छ। अर्थात् यहाँ भगवानले सम्पूर्ण शास्त्रहरूको सार यही हो भन्ने कुरा स्पष्ट पार्नु भएको छ। तसर्थ भगवानले जुन रूपमा भन्नुभयो हामीले त्यही रूपमा यसलाई ग्रहण गर्नुपर्दछ। यसो भएमा नै मानिस बुद्धिमान हुन्छ र दिव्य ज्ञानको पूर्ण हुन्छ। अर्को शब्दमा भगवानले यो दिव्य दर्शनलाई बुझ्ने र उहाँको दिव्य सेवामा लागिरहने व्यक्ति नै प्रकृतिको गुणका समस्त कल्पसबाट मुक्त हुन सक्दछन्। भक्ति भनेको नै आध्यात्मिक ज्ञानको एउटा विधि हो। जहाँ भक्ति रहन्छ वैदिक कल्पसहरू त्यहाँ नै रहँदैनन्। भगवत भक्ति र स्वयं भगवान एउटै हुनुहुन्छ, समान हुनुहुन्छ, किनभने यो दुवै आध्यात्मिक हुन्। भक्ति परमेश्वरकै अन्तरमा शक्तिमा रहिरहन्छन्। भगवान सूर्य समान हुनुहुन्छ भने अज्ञानलाई अन्धकार समान मानिन्छ। त्यसैले जहाँ सूर्यको उपस्थित हुन्छ त्यहाँ अन्धकार रहने प्रश्न नै उठ्दैन। अत जहाँ सुयोग्य गुरुको निर्देशन रहेर भक्ति गरिन्छ त्यहाँ अज्ञान रहँदैन। त्यसैले भगवत भक्तिमा कृष्ण भावना भावित हुनका लागि भगवानको भक्ति गरून्। जबसम्म कसैले यही पद्धतिलाई कृष्णलाई जान्दैन र भक्तिमा लाग्दैन तबसम्म सामान्य मनुष्यको दृष्टिले त्यो भक्ति जतिसुकै बुद्धिमानी माने पनि यथार्थमा त्यो परिपूर्णले बुद्धिमानी मानिँदैन। यहाँ जुन अनद शब्दले अर्जुनलाई सम्बोधन गरिएको छ त्यो पनि अत्यन्त सार्थक छ। हे अनद अर्थात् हे निष्पाप भन्नुको अर्थ समस्त पाप कर्महरूबाट मुक्त नभएसम्म श्रीकृष्णलाई नै बुझ्न अति कठिन हुन्छ भन्नु हो। प्रथमत मानिस समस्त कल्पसहरूबाट तथा समस्त पाप कर्महरूबाट मुक्त हुनुपर्दछ अनि मात्र उसले भगवानलाई बुझ्न सक्दछ। यो भगवत भक्ति अत्यन्तै शुद्ध र शक्तिशाली हुने हुँदा एकपटक भक्तिमा लीन भएपछि मानिस स्वतः निष्पाप हुन सक्दछ। कृष्ण भावनामा लागेका शुद्ध भक्तहरूको संगतिमा रहेर भक्ति गर्दा कतिपय विशेष कुराहरूलाई पनि छोडिदिनु पर्ने हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा हृदयको दुर्लभतामाथि विजय प्राप्त गर्नु, प्रकृतिमाथि प्रभुत्व जमाउनु, इच्छाकै कारणले गर्दा मानिसले पतन हुन्छ र यसरी नै मानिसले भगवानको दिव्य प्रेम भक्तिमा त्याग्न पुग्दछ। हृदयको अर्को दुर्बलता हो आधिकारिक रूपमा भौतिक प्रकृतिमाथि प्रभुत्व जमाउने इच्छा राख्ने, भौतिक पदार्थको स्वामित्व प्रति आसक्त हुनु। हृदयको यस्तै दुर्बलताका कारणले गर्दा नै मानिस सांसारिक समस्याबाट ग्रस्त भएको हो। यस अध्यायमा प्रारम्भमा 5 श्लोकहरूमा हृदयको यिनै दुर्बलताका मुक्त हुने विधिको वर्णन गरियो र 6औं श्लोकदेखि अध्यायको अन्त्यसम्म पुरुषोत्तमको योग विवेचना गरिएको छ। यस प्रकार श्रीमद् भागवत गीता अन्तर्गत पुरुषोत्तम योग शीर्षक 15 अध्यायको भक्ति वेदान्त अर्थात् समाप्त भएको छ। आज मैले हजुरहरूलाई अध्याय 15 पुरुषोत्तम योगमा रहेका सम्पूर्ण कुराहरूको बारेमा मैले हजुरहरूलाई बताएँ। अब म हजुरहरूलाई अर्को एपिसोडमा अध्याय 16 मा रहेका विभिन्न कुराहरूको बारेमा बताउने बाचाको साथमा म प्रेक्षा पराजुले हजुरको माझमा बिदा हुन चाहन्छु है त। हस्त नमस्कार सबैजनालाई। श्री कृष्ण भगवानले हजुरलाई सदैव रक्षा गरून्। साथसाथै लाइफ ओके टेलिभिजन हेर्न नबिर्सिनु होला है त।